नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज म चाडपर्वमा बनाइने एकदमै सजिलो र छिटो प्रेसर कुकर पुलाउ बनाएर देखाउन गइरहेको छु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन परेमा आफ्नो साथी र आफ्नो परिवारलाई शेयर गर्न नभुल्नुहोला। सुरु गरौँ आजको हाम्रो पुलाउको रेसिपी। प्रेसर कुकर पुलाउ बनाउनका लागि मैले यी सामग्रीहरू लिएको छु। 3 कप जति लङ ग्रेन चामललाई लिएको छु। हामीसँग घरमा जुन चामल छ त्यसमा पनि हामीले पुलाउ बनाउन सक्छौं। चामललाई हामीले कम्तीमा पनि आधी घण्टा जति भिजाएर राख्यौं भने पाक्दा एकदमै नरम हुन्छ। आधी कप रातभरि भिजाएको हरियो मटरलाई लिएको छु। यसको सट्टामा हामीले फ्रोजन मटर अथवा मटर कोसाको मटरलाई पनि लिन सक्छौं। एउटा मिडियम साइजको गाजरलाई यसरी क्यूब आकारमा काटेर लिएको छु। त्यसैगरी मैले 1 मुठी जति ड्राई फ्रुट्सलाई लिएको छु। यसमा मैले काजु, बदाम, किसमिस, छोरा सबै मिलाएर लिएको छु। 2 चम्ची जीरा, नुन स्वाद अनुसार, 3 देखि 4 वटा ल्वाङ, सुकमेल, दालचिनी, अलैची र एउटा तेजपत्तालाई पनि लिएको छु। त्यसपछि हामीलाई चाहिन्छ होममेड घिउ। घरमै घिउ कसरी बनाउने भन्ने भिडियो तपाईले हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। पानी चाहिँ हामीले 3 कप चामलको लागि 3 कप नै पानी लिन्छौं। अब मैले ग्यास अन गरेर त्यसमा एउटा प्रेसर कुकर बसाले। कुकरमा हामीले 3 चम्ची जति घिउ हाल्नुपर्छ। घिउ हल्का तातिसकेपछि हामीले त्यसमा जीरा फुराउन सक्छौं। जीरालाई एकैछिन फ्राई गर्नुपर्छ। अब हामीले त्यही तेलमा ल्वाङ, सुकमेल, अलैची, दालचिनी र तेजपत्तालाई हाल्नुपर्छ। अलैचीलाई भने अघि मैले भिडियोमा देखाए जसरी मसिनो काटेर हाल्न सक्छौं। यसो गर्दा हाम्रो पुलाउमा एकदमै मिठो फ्लेभर आउँछ। अब यसमा हामीले हाल्नुपर्छ हरियो मटर र काटेको गाजर। यसलाई एकैछिन मजाले फ्राई गर्नुपर्छ। त्यसपछि हामी हाल्न सक्छौं ड्राई फ्रुट्स। अब यसलाई मजाले चलाऊ। केही बेर मजाले फ्राई भइसकेपछि हामीले त्यसमा चामल हालेर मजाले चलाउनु पर्छ। चामल भुटिएको केही बेर पछि हामीले हाल्नुपर्छ नुन र यसलाई मजाले चलाउनु पर्छ। त्यसपछि हामीले चामल बराबरकै पानी हाल्छौं र प्रेसर कुकरको बिर्को लगाउँछौं। अब यसलाई मिडियम टु हाई हिटमा 2 सिटीसम्म पकाउनु पर्छ। यहाँ हाम्रो प्रेसर कुकरबाट हावा निस्किसकेको छ। अब हामीले प्रेसर कुकरको बिर्को निकाल्छौं र पाकेको नपाकेको चेक गर्छौं। हेर्नुस् त, यहाँ हाम्रो पुलाउ एकदमै राम्रोसँग पाकिसकेको छ। भिडियोमा हामी हेर्न सक्छौं चामलको हरेक सिता एकदमै मजाले छुट्टिसकेको छ। यो देखेर तपाईलाई अहिले नै पुलाउ खाइहालौं जस्तो लागेको छैन त? अब यो पाकेको पुलाउलाई मैले एउटा सर्भिङ बाउलमा खन्याउँदै छु। यस्तै मिठो मिठो खानाहरूको सम्मिश्रण बनाउँदै तपाईले यो चाडपर्व जस्तै तीज, दशैं, तिहार आफ्नो माया गर्नेहरूसँग इन्जोय गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पक्कै पनि नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा र टिकटक पेजलाई पनि फलो गर्नुहोला। यस्तै मिठो मिठो अनि छिटो छिटो रेसिपीको भिडियो लिएर म फेरि पनि आउने नै छु। तबसम्मको लागि बाइ बाइ।